हामीले युज गर्ने स्मार्टफोन कम्प्युटरको ह्याकिङ ट्रिक्स एन्ड टिप्सहरू जान्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हजुरहरूलाई एउटा हैन दुईटा हैन यस्तै 5 वटा ट्रिक्स एन्ड टिप्सहरू लिएर आएको छु। हजुरहरूले पनि यो ट्रिक्स एन्ड टिप्सहरू जान्नु भयो भने हजुरहरूले पनि भन्नुहुनेछ कि ओह माय गॉड। हजुर नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। यदि तपाईहरु मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नु होला र नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। अब फर्स्ट नम्बरमा एकदम इन्ट्रेस्टिङ युजफुल र स्पेस सेभिङको काम गर्ने ट्रिक्सको बारेमा भन्दैछु। अब नर्मल्ली हामीले गुगल क्रोम युज गर्ने बेलामा हामीले हाम्रो फेभरेट वेबसाइटहरू हामीले डेली युज गर्ने वेबसाइटहरूलाई चाहिँ हामीले बुकमार्क गरेर त्यसलाई सेभ गरेर राख्ने गर्छौँ। अब हामीले त्यस्तै अब इम्पोर्टेन्ट धेरै वेबसाइटहरू हामीले बुकमार्क गरेर राख्यौँ भने हाम्रो गुगल क्रोमको लाइनमा तपाईले देख्न सक्नुहुन्छ, लाइनमा धेरै वेबसाइटहरू बसेको हुन्छ र अब त्यसले धेरै स्पेस लिएको हुन्छ। अब हामीले धेरै अब 2 3 टा 4 5 वटा हामीले सेभ गरेर राखेका छौँ भने बुकमार्क गरेर राखेका छौँ भन्दा हामीलाई प्रब्लम हुँदैन। अब हामीले 10 भन्दा बढी अब 10 15 20 वटा वेबसाइटलाई चाहिँ हामीले बुकमार्क गरेर राखेका छौँ भने हाम्रो स्पेस त्यसमा अब स्पेस हुँदैन र हामीले बुकमार्क गरेर राखेको वेबसाइटहरू खोज्न पर्यो भने हामीलाई धेरै फर्स्ट पेजमै आउँदैन र हामीले अब त्यसलाई खोज्न अलिक टाइम लाग्ने हुन्छ। अब हामीले यसको स्पेसलाई कम गर्नको लागि चाहिँ हामीले बुकमार्क गरेर राखेको वेबसाइटको राइट क्लिक गर्नु छ, त्यसमा एडिट भन्ने अप्सन आउँछ। एडिटमा गएर तपाईले त्यहाँ नेम भनेको छ, अब नेममा तपाईले त्यो नेमलाई सबै डिलिट गरिदिनु र त्यसलाई सेभ गरिदिनु भयो भने त्यसमा आइकन मात्रै रहेर बस्छ र थोरै स्पेस लिने गर्छ। यसले गर्दाखेरि हामीले धेरै अब हामीले बुकमार्क गरेर राखेको धेरै वेबसाइटहरू चाहिँ हामीले एउटा हाम्रो गुगल क्रोमको फर्स्ट पेजमै राख्न सकिन्छ। यसले गर्दाखेरि हामीलाई अब आइकन भयो भने हामीले नर्मल्ली अब आइकनबाटै हामीले बुझ्छौँ। अब जस्तै अब फेसबुक अब युट्युबको त्यस्तो वेबसाइटहरूको अब हामीले नर्मल्ली अब हामीले डेली रूपमा युज गर्दै गयौँ भने सबै वेबसाइटहरूको हामीले आइकनबाटै बुझ्ने गर्छौँ र एउटै पेजमा भयो भने हामीले अब त्यसलाई एक्सेस गर्न पनि धेरै सजिलो हुन्छ। यो ट्रिक्स पनि तपाईले अपनाउनु भयो भने गुगल क्रोममा तपाईले धेरै बुकमार्क गरेर राखेको चिजहरू एउटै पेजमा तपाईले राख्न सक्नुहुन्छ। अब सेकेन्डमा पनि एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ ट्रिक रहेको छ। अब हजुरहरूले कुनै पनि व्यक्तिलाई प्राइभेट मेसेज गर्न चाहनुहुन्छ र अथवा प्राइभेट नोटहरू पठाउन चाहनुहुन्छ र तपाईहरु चाहनुहुन्छ कि त्यो व्यक्तिले एक फेर त्यो नोट ओपन गरिसकेपछि एक फेर रिड गरिसकेपछि सेकेन्ड टाइम चाहिँ उसले पढ्न नपाओस् अथवा कुनै एक्सेस गर्न नपाओस् भन्न चाहनुहुन्छ भने तपाईले यो वेबसाइट युज गर्न सक्नुहुन्छ। यो वेबसाइटको नाम रहेको छ privenote.com भन्ने। तपाईले यसमा अब कुनै पनि अब मेसेज हुन्छ कि अथवा नोटहरू तपाईले यसमा टाइप गरेर हजुरले त्यसमा लिंक क्रिएट गर्नुपर्ने हुन्छ र लिंक क्रिएट गरिसकेपछि तपाईले त्यो लिंक चाहिँ कुनै व्यक्तिलाई फेसबुक मेसेन्जर मार्फत हुन्छ अथवा कुनै पनि माध्यमबाट तपाईले त्यसलाई सेन्ड गर्नुभयो भने जब त्यो व्यक्तिले त्यो लिंक क्लिक गर्छ, त्यो क्लिक गर्ने बित्तिकै उसले एक फेर मात्रै सो हुन्छ र एक फेर पढिसकेपछि फेरि सेकेन्ड टाइम त्यो व्यक्तिले त्यो लिंक क्लिक गर्यो भने त्यो लिंक ओपन हुँदैन। यसले गर्दा के हुन्छ भने तपाईको प्राइभेट कुनै पनि प्राइभेट मेसेजहरू छ, कुनै पनि प्राइभेट कुराहरू छ, तपाईले एक फेर मात्रै उसले चाहिँ एक फेर मात्रै एक्सेस गर्न पाओस् भन्न चाहनुहुन्छ भने तपाईले यो वेबसाइटको थ्रुबाट गर्न सक्नुहुन्छ। अब नेक्स्टमा एकदम इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट रहेको छ। अब हामीले अहिलेको समयमा प्रायः सबैजनाले जिमेल युज गर्छ, आफ्नो पर्सनल कामको लागि होस् अफिसियल कामको लागि होस्। यदि तपाईहरु आफ्नो जिमेल एकाउन्टबाट अरु कसैलाई इम्पोर्टेन्ट मेल पठाउँदै हुनुहुन्छ र त्यो मेल चाहिँ त्यो जुन व्यक्तिले पठाउनुहुन्छ त्यो व्यक्तिले मात्रै एक्सेस गर्न पाओस् र अरु कसैले एक्सेस गर्न नपाओस् भन्न चाहनुहुन्छ र एकदम इम्पोर्टेन्ट इमेल छ भने तपाईहरुले जिमेलमा रहेको एउटा सेक्युरिटी फिचर युज गर्न सक्नुहुन्छ। त्यो फिचर युज गर्नुभयो भने चाहिँ तपाईले जुन व्यक्तिलाई मेल गर्नुहुन्छ त्यो व्यक्ति बाहेक अरु कुनै व्यक्तिले पनि त्यो ह्याक गर्न सक्दैन र त्यो मेल एक्सेस गर्न सक्दैन। त्यसको लागि फर्स्टमा हामीले हाम्रो इमेलमा जानुपर्ने हुन्छ। इमेलमा गएर अब फर्स्टमा तपाईले कम्पोज गर्नुस्, कुनै व्यक्तिलाई पठाउन चाहनुहुन्छ त्यो फर्स्टमा अब न्यू इमेलमा जानुस्, कम्पोज इमेलमा गएर त्यसपछि तपाईले जुन व्यक्तिलाई अब मेल गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई चुज इमेल एड्रेस राख्नुस् र त्यसपछि अब यसमा अब कम्पोज मेलमा तपाईले अब के लेख्न चाहनुहुन्छ समथिङ अब लेख्नुस्। अब समथिङ केही लेखेर त्यसपछि अब माथि तपाईले देख्न सक्नुहुन्छ यो 3 डटको अप्सन छ। 3 डटमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्फिडेन्शियल मोड भन्ने अप्सन छ। कन्फिडेन्शियल मोडमा तपाईले क्लिक गर्नुभयो भने यसमा दुईटा अप्सन दिएको छ। अब फर्स्टमा रहेको छ सेट एक्सपायरेसन भनेको छ र सेकेन्डमा रहेको छ रिक्वायर्ड पासवर्ड भनेको छ। अब यो एक्सपायर डेट तपाईले अब फर्स्टमा रहेको सेट एक्सपायरेसन भनेको चाहिँ तपाईले अब एक्सपायर डेट राख्न सक्नुहुन्छ। जस्तै अब तपाईले यसमा चुज गरेर अब 1 डे को लागि हो कि अब 1 विक को लागि तपाईले एक्सपायर डेट राख्नु भयो भने जुन व्यक्तिलाई तपाईले पठाउनुहुन्छ त्यो 1 विक पछि त्यो अलरेडी अब एक्सपायर भएर जान्छ र त्यो एक्सेस गर्न पाउँदैन भने अब रिक्वायर्ड पासवर्ड भनेको छ। रिक्वायर्ड पासवर्डमा चाहिँ हामीले अब जस्तै यसमा स्ट्यान्डर्ड छ, बाइ डिफल्ट स्ट्यान्डर्ड रहेको हुन्छ। अब यसमा तपाईले एसएमएस पासवर्ड राख्नु भयो भने अब यसलाई
चुज गर्नुस् र तपाईले सेन्ड गरिदिनु भयो भने यहाँ अप्सन आएको हुन्छ डिसेबल कन्फिडेन्शियल मोड र एड मिसिङ इन्फर्मेसन भनेको छ। हामीले एड मिसिङ इन्फर्मेसनमा राख्छौँ र यसमा अब तपाईले जुन व्यक्तिलाई तपाईले मेल गर्दै हुनुहुन्छ त्यो व्यक्तिको नम्बर चाहिँ यसमा टाइप गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिको नम्बर टाइप गर्नुभयो भने के हुन्छ भने तपाईले टाइप गरेर तपाईले यो इमेल सेट गर्नुभयो भने त्यो व्यक्तिकोमा मेल पुग्छ र त्यो व्यक्तिले ओपन गर्ने बेलामा उसको नम्बरमा एउटा कोड आउँछ। त्यो कोड यसमा इन्ट्री नगरिकन चाहिँ त्यो व्यक्तिले यो मेल एक्सेस ओपन गर्न पाउँदैन, रिड गर्न पाउँदैन। त्यही भएर अब कसैले अब बाइ चान्स तपाईले इम्पोर्टेन्ट इमेल छ र अरू कसैले थाहा पायो अथवा अरू कसैले ह्याक गरिहाल्यो भने पनि त्यो कोड नभइकन त्यो इमेल एड्रेस त्यो इमेल ओपन गर्न सक्दैन। त्यही भएर हजुरहरूले एकदम इम्पोर्टेन्ट इमेल छ कसैलाई सेन्ड गर्न पर्छ भने यो ट्रिक लगाएर हजुरहरूले सेक्युर तरिकाले चाहिँ इमेल सेन्ड गर्न सक्नुहुन्छ। अब नेक्स्टमा एकदम इन्ट्रेस्टिङ छ यो ट्रिक्स। अब धेरैजनालाई थाहा पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ। अब हामीले प्रायः जस्तो युट्युबमा भिडियो हेर्ने बेलामा अब हामीले फुल स्क्रिन बनाउने बेलामा अब राइट साइडमा भएको रेक्ट्याङ्गल त्यो साइन हुन्छ त्यसमा क्लिक गर्छौँ अथवा हामीले मोबाइल रोटेट गरेर गर्ने फुल स्क्रिन गर्ने गर्छौँ। अब यस्तो आइडिया नलाइकन हामीले अब कस्तो तरिकाले चाहिँ अब हामीले एकदम सजिलो तरिकाले अब हामीले युट्युबमा रहेको भिडियोलाई अब फुल स्क्रिन कसरी बनाउन सकिन्छ त भन्दाखेरि अब हामीले युट्युबको भिडियोलाई फुल स्क्रिन बनाउने बेलामा जस्ट तपाईँको फिङ्गरले अप साइडमा तपाईँले स्लाइड गरिदिनु भयो भने अटोमेटिक तरिकाले यो फुल स्क्रिनमा जान्छ। अब त्यस्तै अब तपाईँले मिनिमाइज गर्नु पऱ्यो, अब पहिलाकै स्क्रिनमा राख्न पऱ्यो भने तपाईँले आफ्नो फिङ्गरले डाउन साइड गरिदिनु भयो भने यो फेरि पहिलाकै साइजमा आउँछ। यसरी चाहिँ अब हामीले युट्युबको भिडियोलाई मिनिमाइज अथवा म्याक्सिमाइज गर्न सकिन्छ। लास्टमा रहेको छ यो स्मार्टफोन युजरहरूको लागि हो। अब हामीले नर्मल्ली स्मार्टफोन युज गर्ने बेलामा धेरै एप्लिकेसनहरू युज गर्ने गर्छौँ। अब धेरै एप्लिकेसनहरू हामीले अब गुगल प्लेबाट अथवा एप स्टोरबाट इन्स्टल गरेर हामीले युज गर्ने गर्छौँ र कतिपय एपहरूबाट चाहिँ हामीलाई अब अनवान्टेड नोटिफिकेसन आइ गर्छ र हामीलाई डिस्टर्ब हुने गर्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले अब नर्मल्ली अब नोटिफिकेसन अफ गर्न लागि त्यो एप्लिकेसनमा गएर सेटिङमा गएर अब नोटिफिकेसन अफ गर्न धेरै झन्झट हुन्छ प्रत्येक एप्लिकेसनमा गएर नोटिफिकेसन अफ गर्नको लागि। अब यस्तो नोटिफिकेसन नआओस् भनेर हामीले एकैचोटि अब हामीले यस्तो नोटिफिकेसन अफ गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँ सेटिङमा जानुहोस् र नोटिफिकेसन भन्ने अप्सन छ, नोटिफिकेसन अप्सनमा गएर तपाईँले देख्न सक्नुहुन्छ त्यसमा धेरै एप्लिकेसनहरू हुन्छ र जुन एप्लिकेसनको तपाईँलाई नोटिफिकेसन आवश्यक छैन त्यसलाई तपाईँले अनटिक गरिदिनु भयो भने त्यो एप्लिकेसनबाट चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउँदैन। यसले गर्दा चाहिँ हामीलाई अब अनवान्टेड नोटिफिकेसनहरूबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। हजुर आजको भिडियो यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला र कमेन्ट पनि गर्न नभुल्नु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेट हुने नै छ। हस्त नमस्ते, थ्याङ्क यू।